हेलो एंड नमस्ते एवरीवन, वेलकम बैक टू माय चैनल। सो गाइस, आज म यो ठाउँमा आछु हैन। यो ठाउँ चाहिँ हेर्दाखेरि यस्तो लाग्छ, यो चाहिँ धेरै खालको यो माछाहरू पनि रहेछ हैन, र माछा मार्ने के गर्ने धेरै छ है। आज अब अहिले म त्यो माछा मार्ने मान्छेहरू पनि देखाउँछु हैन, पर अलिकति अलिअलि देखियो होला हैन। त्यही वरिपरि हिँडे छौँ हैन, वरिपरि चाहिँ हाम्रो हिँडे मचिरहेछ। र तपाईँहरू यदि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने पुरा हेरेर चाहिँ पुरा हेरेर मसँग साथी जोडिनु होला। र साथी जोडिसकेपछि म पनि तपाईँहरूकोतिर ब्याक अवश्य आउनेछु होइन। त्यही अरू कुरो हामीले नि कल्ची सल्ती ल्याएको चाहिँ माछा मारिथ्यो होला होइन। यहाँदेखि अगाडि चाहिँ बस्ने ठाउँ पनि रहेछ होइन, त्यही ठाउँतिर जानेछ यहाँबाट चाहिँ। अलिकति भित्र बस्दै गरेको अवस्था है। हामी चाहिँ आज 3-4 घन्टा चाहिँ घुम्ने है रात्र होइन, र यहाँ चाहिँ ब्याकग्राउन्ड है। अब मान्छेहरू पनि धेरै छ अगाडितिर देख्न सक्नुहुन्छ होइन, धेरै यस्तो अब छ यो चाहिँ। र घाम घाम लागेको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ है। यो खालको छ यसको ब्याकग्राउन्ड चाहिँ, पुरा वरिपरि यता माथि माथि माथितिर चाहिँ पार्क हो होइन। पार्क प्लस यो दुवा छ है। यस्तो दुवालाई के भन्छ दाजु, लाइक रानी पोखरी खालको छ यो चाहिँ होइन। अब हामी चाहिँ यहाँदेखि चाहिँ अब अगाडि अझै जाँदैछौँ, चाहिँ निकै ठुलो रहेछ है यसो हेर्दाखेरि। सो त्यही हो कुरो, अब हामी चाहिँ अगाडि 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 जानेछौँ र यो चाहिँ काम गर्ने मान्छेहरू पनि धेरै नै रहेछ। तर अलिक धमिलो हुँदो रहेछ है यहाँको दुवाहरू चाहिँ, नेपालतिर चाहिँ अलिकति सङ्गो हुन्छ, अलिकति धमिलो खालको छ है। यसरी चाहिँ हिँडेपछि अलिक ठिकै हुन्छ त यार, घाम लागिरहेछ है। र त्यही घाम लागेको कारणले गर्दा चाहिँ हामी चाहिँ छाता चाहिँ ओढेर हिँडिरहेछौँ है गाइस। अनि त्यही हो अरू कुरो चाहिँ, घामले चाहिँ भनेको यहाँ चाहिँ फाक पार्छ क्या छाता ओढेन भने। फेरि आज चाहिँ भनेको हामी यो भक्का चाहिँ घुमफिर भनेर निस्क्यो, तर घामले चाहिँ तलै पोलिरहेछ। र फेरि घाम गयो भने फेरि पानी पनि पर्छ यहाँ चाहिँ है, पानीले पनि फेरि क्लास छानिदिन्छ। सो त्यही अरू कुरो, यो चाहिँ दुवा चाहिँ यस्तो अब चाहिँ यो अलिक पोखरी खालको छ, अनि त्यसमा चाहिँ हाम्रो हल्का आज घुमफिर हुँदैछ होइन। अब यहाँदेखि चाहिँ हामी त्यसैतिर चाहिँ यो चाहिँ पुरा यस्तो अब छ होइन, हिँडे हिँडेछौँ होइन। अनि यो ठाउँमा चाहिँ म हाम्रोबाट नजिकै भए पनि म चाहिँ आज चाहिँ पहिलोचोटि आएर छु होइन, साथीहरू चाहिँ पहिला नै आएको रहेछ घुम्दै गर्नु। यो चाहिँ पार्क रहेछ क्या खासै, यो चाहिँ यता हो माथि होइन, अहिले त्यता भाउँदा नि त। अनि मान्छेहरू चाहिँ धेरै नै छ यहाँतिर चाहिँ है, बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ होइन। यहाँतिर चाहिँ अहिले म बादमा जान्छु, घुमिरहन्छ यस्तो अल्ला जात्रा है। यो यस्तो जलकुन्डीहरू पनि रहेछ तलतिर देख्न सकिन्छ है यो, तर यहाँबाट राम्रो है यो गाउँको तारा छेउमा चाहिँ जलकुम्पी छ होइन। बाँसहरू पनि छ यतातिर, यो जस्तो सेम बाँस छ। त्यही अरू कुरो, अब यो चाहिँ जङ्गलहरू पनि रहेछ पुरा यस्तो छ यो ब्याकग्राउन्डहरू चाहिँ है। पनि चल्छ चल्दा छ हल्का है। त्यही अरू कुरो, अब हामी चाहिँ भनेको चाहिँ तल यो पुलतिर चाहिँ जाँदैछौँ होइन,